जय मसीह। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो अर्को श्रृङ्खलामा। आजको श्रृङ्खलामा म तपाईँलाई नयाँ स्वर्ग र नयाँ पृथ्वी, द न्यू हेभन एन्ड द न्यू अर्थको विषयमा बताउनेछु। तपाईँ जुनसुकै ठाउँमा बसेर पनि यो अडियोबाट तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। हामी परमेश्वरसँग नयाँ स्वर्ग र नयाँ पृथ्वीमा अनन्तको निम्ति बस्नेछौँ। अन्तिम न्यायाधीशपछि विश्वासीहरू अनन्तको निम्ति परमेश्वरको उपस्थितिमा जीवनको पूर्ण आनन्दमा प्रवेश गर्नेछन्। यसोले हामीलाई भन्नुहुनेछ, आओ मेरो पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। हामी त्यो राज्यमा प्रवेश गर्नेछौँ जहाँ अबदेखि उसो कहिले सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको उपासना गर्नेछ। यस स्थानतिर सङ्केत गर्दै क्रिस्चियनहरूले परमेश्वरसँग सदा सर्वदाको निम्ति स्वर्गमा बस्ने कुरा प्राय नै गर्दछन्। तर वास्तवमा बाइबलको शिक्षा योभन्दा पनि अझ विपुल छ। बाइबलले भन्दछ कि नयाँ आकाश र नयाँ पृथ्वी हुनेछ, एउटा पूर्णत नवीकृत सृष्टि, अनि हामी यहाँ परमेश्वरसँग बस्नेछौँ। परमेश्वर यशायाको माध्यमद्वारा प्रतिज्ञा गर्नुहुन्छ, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। यसअघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछ। यशाया 65 अध्यायको 17मा। अनि नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउने छु, यशाया 66को 22मा भन्नुहुन्छ। पत्रुसले भन्छ, उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जहाँ धार्मिकताले वास गर्छ। दोस्रो पत्रुस 3:13। अन्तिम न्यायपछि आउने घटनाहरूबारे यूहन्नाले देखेका दर्शनमा उनी भन्छन्, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए। प्रकाश 21:1। अनि हामीलाई अझै भन्छन्, नयाँ स्वर्ग र पृथ्वीको एउटा नयाँ किसिमको एकीकरण हुनेछ, किनकि उनले पवित्र सहर नयाँ यरुसलेम परमेश्वरबाट स्वर्गबाट तलतिर झरिरहेको देख्छन्। अनि उनले एउटा चर्को स्वरले यो घोषणा गरेको सुन्छन्, हे परमेश्वरका बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ, तिनीहरू उहाँका प्रजा हुनेछन्। यसकारण यस नयाँ सृष्टिमा स्वर्ग र पृथ्वी एउटै हुनेछ र त्यहाँ हामी परमेश्वरको उपस्थितिमा बस्नेछौँ। पहिलो प्रश्न, स्वर्ग के हो? यस वर्तमान युगमा परमेश्वर बास गर्नुहुने स्थानलाई अक्सरै धर्मशास्त्रमा स्वर्ग भनिन्छ। परमप्रभु भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो। यशाया 66:1। अनि यसुले हामीलाई यो प्रार्थना गर्न सिकाउनुहुन्छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। यसु अहिले स्वर्गमा जानुभएको छ, परमेश्वरको दाहिने बहुलीपट्टि विराजमान हुनुहुन्छ। पहिलो पत्रुस 3:22। वास्तवमा स्वर्गलाई निम्नलिखित प्रकारले परिभाषित गर्न सकिन्छ। स्वर्ग यस्तो स्थान हो जहाँ परमेश्वरले आशिष दिनलाई, उहाँका उपस्थितिलाई पूर्ण रूपले जनाउनुहुन्छ। हामीले यसभन्दा अघि यो छलफल गर्यौँ कि परमेश्वर कसरी सबै ठाउँमा हुनुहुन्छ, तर कुनै कुनै स्थानहरूमा आशिष दिनलाई उहाँले आफ्नो उपस्थितिलाई कसरी विशेष गरी प्रकट गर्नुहुन्छ। आशिष दिनलाई परमेश्वरको सबैभन्दा ठुलो उपस्थिति स्वर्गमा देखिन्छ, जहाँ उहाँले आफ्नो महिमा जनाउनुहुन्छ, जहाँ स्वर्गदूतहरू र अन्य प्राणीहरू र उद्धार पाएका सन्तहरूले उहाँको उपासना गर्छ। 2. स्वर्ग एक स्थान हो, मनोस्थिति मात्र होइन। तर कसैले स्वर्गलाई पृथ्वीसित कसरी जोड्न सकिएला भनी प्रश्न गर्न सक्ला। निश्चय नै पृथ्वी एउटा स्थान हो जो हाम्रो दिक्काल अथवा विश्वको कुनै निश्चित
स्थानमा अवस्थित छ, तर के स्वर्गलाई पनि एक स्थानको रूपमा सोच्न सकिन्छ जसलाई पृथ्वीसित जोड्न सकियोस्? सुसमाचारीय संसारदेखि बाहिर स्वर्ग एक स्थान हो भन्ने धारणालाई प्राय नै अस्वीकार गरिन्छ, जसको मुख्य कारण हो कि यसको अस्तित्व धर्मशास्त्रको गवाहीबाट मात्र जान्न सकिन्छ। हालैका केही इभेन्जेलिकल विद्वानहरू पनि स्वर्ग एउटा स्थान हो भन्ने तथ्यलाई अनुमोदन गर्न हिचकिचाउँदै आएका छन्। स्वर्गबारे हामी केवल बाइबलमा मात्र जान्दछौँ। यसबारे कुनै पनि अनुभव विस्तृत प्रमाण दिन सक्दैनौँ भन्ने तथ्य स्वर्ग एउटा वास्तविक स्थान होइन भने विश्वास गर्ने कारण बन्ला। नयाँ करारले स्वर्गको अवस्थितिको धारणाबारे अनेकौँ विभिन्न तरिकाले अनि स्पष्ट रूपमा शिक्षा दिन्छ। येशूले स्वर्गारोहण गर्नुहुँदा उहाँ एउटा स्थानमा जानुभयो भन्ने तथ्य नै त्यो विवरणको सम्पूर्ण बुँदा हो। उहाँका चेलाहरूलाई यो भन्नु हुँदै उहाँ तिनीहरूले हेर्दा हेर्दै उँभो उचालिनुभयो र बादलमा तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिँदै गर्नुहुँदा उहाँ तिनीहरूबाट छुट्टिनुभयो। स्वर्गदूतहरू चिच्याए अनि येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी उहाँलाई स्वर्गमा लगिनु भएको देख्यो त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। येशूले जुन ठाउँमा आरोहण गर्नुभयो त्यो ठाउँबारे शिक्षा दिने योभन्दा कुनै सर्वोत्तम उपाय के हुन सक्छ सो बुझ्न कठिन छ। स्तिफनसको मृत्युबाट पनि त्यही तथ्यको निष्कर्ष निकाल्न सकिन्छ। तिनलाई ढुङ्गाको वर्षा हुनुभन्दा केही क्षण अघि पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एक टक लाएर हेरे र परमेश्वरको महिमा येशूलाई परमेश्वरको दाहिनेपट्टि देखे। तिनले भने, हेर स्वर्ग उघ्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको म देख्दछु। तिनले एउटा अस्तित्वको स्थितिका प्रतीकहरू मात्र देखेनन्। यस्तो लाग्छ तिनका आँखाहरू वास्तविकताको आत्मिक आयाम देख्नलाई मात्र खोलिएका थिए, जुन अस्तित्व वर्तमान युगमा परमेश्वरले हामीबाट लुकाएर राख्नुभएको छ। यो यस्तो वास्तविकता हो हाम्रो दिक्काल विश्वमा वास्तवमै अस्तित्वमा छ अनि जसभित्र येशू अहिले उहाँको भौतिक पुनरुत्थान शरीरमा बाँच्नु भएको छ। त्यो समयको प्रतीक्षा गर्नुहुँदै जब उहाँ फेरि पृथ्वीमा फर्किआउनुहुनेछ, यसको अतिरिक्त हाम्रो पनि ख्रिस्टको जस्तै पुनरुत्थान शरीर हुनेछ भन्ने सत्यताले यो देखाउँदछ कि स्वर्ग एउटा स्थान हुनेछ, किनकि त्यस्तो भौतिक शरीरहरूमा जो सिद्ध पारिएका हुन्छन् फेरि कहिले दुर्बल नहुने वा नमर्ने, हामी एउटा विशेष स्थानमा विशेष समयमा बास गर्नेछौँ। जसरी आज येशू उहाँको पुनरुत्थान शरीरमा बाँच्नु र बास गर्नुहुन्छ, येशूको तिमीहरूका निम्ति एउटा ठाउँ तयार पार्न म गइरहेछु भन्ने प्रतिज्ञालाई बुझ्ने सबैभन्दा सरल भाव चाहिँ स्वर्गलाई एक स्थानको रूपमा लिएको धारणा हुन्छ। उहाँले पूर्ण स्पष्टता सहित उहाँको यस संसारको अस्तित्वबाट पिता कहाँ फर्की गइरहनु भएको र त्यसपछि फेरि आउनुहुने कुरा भन्नुहुन्छ। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यी मूल पाठहरूले हामीलाई यो निष्कर्षतिर लाँदछन् कि स्वर्ग अहिले पनि एउटा ठाउँ हो, यद्यपि यो कहाँ छ सो हाम्रो निम्ति अज्ञात छ अनि जसको अस्तित्व अहिले हाम्रो प्राकृतिक इन्द्रियहरूद्वारा बुझ्न सक्षम छैन। यो परमेश्वरको वासस्थान हो जो कुनै रीतिमा अन्तिम न्यायको दिन नयाँ बनाइनेछ अनि यो नयाँ पृथ्वीसित एउटै हुनेछ। तेस्रोमा भौतिक सृष्टि नयाँ बनाइनेछ अनि हामी यसमा बाँचिरहनेछौँ र काम गरिरहनेछौँ।
नयाँ बनाएको स्वर्गको अतिरिक्त परमेश्वरले नयाँ पृथ्वी बनाउनु हुनेछ। विभिन्न परिच्छेदहरूले यो सङ्केत दिन्छन् कि भौतिक सृष्टि महत्त्वपूर्ण ढङ्गमा नयाँ बनाइनेछ। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। तर के पृथ्वी पूर्ण रूपमा नयाँ बनाइनेछ वा यसलाई पूर्ण रूपमा नाश गरिनेछ र यसको स्थानमा अर्को पृथ्वी हुनेछ वा परमेश्वरद्वारा नयाँ बनाइनेछ? कुनै कुनै परिच्छेदहरूले एउटा सम्पूर्ण रूपमा नयाँ सृष्टिबारे बताइएका भान हुन्छ। भजन सङ्ग्रह 102 उद्धृत गर्दै हिब्रूका लेखकले हामीलाई स्वर्ग र पृथ्वीका बारेमा भन्छन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्। यसपछि उनले हामीलाई भन्छन् कि परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउनेछु। हल्लाउने यो काम यति डरलाग्दो हुनेछ कि हल्लाउन सकिने कुराहरू हटाइनेछ, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। पत्रुस भन्छन्, तर प्रभुको दिन चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। प्रकाशको पुस्तकमा यस्तै चिन्ह पाइन्छ, जहाँ यूहन्नाले उहाँको सामुन्नेबाट पृथ्वी आकाश भागेर गए, तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। यसको अतिरिक्त यूहन्ना भन्छन्, तब मैले नयाँ आकाश र पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त छँदै थिएन। पृथ्वी पूर्ण रूपमा ध्वंस गरेर त्यसको स्थानमा अर्को राखिने हो वा यसलाई केवल बदली गरेर नवीकरण गरिने हो भन्ने बारेमा प्रोटेस्टेन्ट सम्प्रदायभित्र असहमति छ। बारखोप भन्छन्, लुथरन र विद्वानहरूले यस तथ्यमाथि जोड दिएका छन् कि एउटा सम्पूर्ण रूपमा नयाँ सृष्टि हुनेछ, जबकि उदारवादी विद्वानहरूमा ती पदहरूमा जोड दिने प्रवृत्ति देखिन्छ, जसले यो भन्छ कि वर्तमान सृष्टि नयाँ बनाइनेछ। यहाँ रिफर्म दृष्टिकोण श्रेयस्कर देखिन्छ, किनकि यो सोच्न कठिन छ कि परमेश्वरले उहाँको सृष्टिलाई पूर्ण रूपमा सर्वनाश गर्नुहुनेछ, जुन कारणले दियाबलसलाई हाँस्ने अवसर दिनेछ र त्यस सृष्टिलाई हटाइनेछ जो सुरुमा असल थियो। पृथ्वीलाई हल्लाइनेछ र हटाइनेछ अनि प्रथम पृथ्वी बितेर जानेछ भनी बताउने परिच्छेदहरूले पृथ्वी यसको वर्तमान रूपमा अस्तित्वमा भएको कुरालाई मात्र बुझाएको हुन सक्छ, यसको अस्तित्वलाई बताएको नहुन सक्छ। दोस्रो पत्रुस 3:10। तत्त्वहरू पग्लिजानेछ र यसमा भएका पृथ्वी र कामहरू भस्म हुनेछन् भन्ने परिषदले पृथ्वीलाई एउटा ग्रहकै रूपमा उल्लेख नगरिएको भएर पृथ्वीको सतहमा रहेका थोकहरूतिर अर्थात् मैदान र मैदानमा रहेका थोकहरू इङ्कित गरेका हुन सक्छ। केवल एउटा ग्रह हो, तर पृथ्वीमा भएका बाहिरी चिजहरूलाई बुझाएको मात्र हुन सक्छ। 4मा हाम्रो पुनरुत्थान शरीरहरू नयाँ सृष्टिको भाग बन्नेछ। नयाँ आकाश र पृथ्वीमा पुनरुत्थान भएका हाम्रा शरीरहरूका निम्ति स्थान र क्रियाकलाप हुनेछन्। हाम्रा शरीरहरू कहिले पनि वृद्ध वा रोगी हुने छैनन्। यस दृष्टिकोणको पक्षमा हामीले मान्नुपर्ने एउटा तथ्य यो हो कि परमेश्वरले आरम्भिक भौतिक सृष्टि साह्रै असल थियो, बनाउनु भयो। यसकारण परमेश्वरले बनाउनु भएको भौतिक संसारमा उहाँले यहाँ राख्नुभएका प्राणीहरूमा
वा उहाँले हामीलाई सृष्टिमा दिनुभएको भौतिक शरीरहरूमा कुनै पनि अन्तर्निहित पाप वा खराबी वा अनात्मिक कुरा छैन। यी सबै कुरा चिजहरू पापद्वारा भत्काइएका र विकृति पारिएका भए तापनि परमेश्वरले भौतिक संसारलाई पूर्ण रूपमा नाश गर्नुहुन्न। यसले यो प्रमाण गर्नेछ कि पापले परमेश्वरका उद्देश्यहरूलाई कुण्ठित र पराजित बनाएको छ। यसको साटो उहाँले सम्पूर्ण सृष्टिलाई सिद्ध बनाउनुहुनेछ अनि यसलाई ती उद्देश्यसित सामञ्जस्यमा ल्याउनुहुनेछ जुन उद्देश्यको निम्ति यसलाई उहाँलाई आरम्भमा सृष्टि गर्नुभएको थियो। यसकारण हामी यो आशा गर्न सक्छौँ कि नयाँ स्वर्ग र पृथ्वीमा पूर्णतः सिद्ध पृथ्वी हुनेछ जो फेरि एकपटक पूर्णतः अति असल हुनेछ अनि हामी यहाँ भौतिक शरीरहरू पाउने आशा गर्न सक्छौँ जो परमेश्वरको दृष्टिमा फेरि पनि अति असल हुनेछ अनि ती शरीरहरूले ती कामहरू गर्नेछन् जुन उद्देश्यका निम्ति परमेश्वरले आरम्भमा मानिसलाई पृथ्वीमा राख्नुभएको थियो। हिब्रूका लेखकले यस वर्तमान समयमा मानिसको अधीनमा सब थोक भएको देख्दैनौँ भन्दा उनको अर्थ अन्ततः सबै थोक हाम्रो अधीनमा हुनेछ। मानिस ख्रिस्टको राज्यत्वको अधीनमा बन्ने हो। हामी यसो देख्दछौँ। हामी महिमामा र आदरको मुकुट उहाँलाई पहिर्यायो। परमेश्वरले बनाउनु भएको यस संसारमा हरेक चिज मानिसको अधीनमा हुनेछ जो परमेश्वरको आरम्भको योजना थियो। यस अर्थमा हामीले यस पृथ्वीलाई अधिकार गर्नेछौँ र परमेश्वरले आरम्भ योजना गर्नुभए चाहिँ हामी पृथ्वीलाई शासन गर्नेछौँ। यही कारण कि स्वर्गको जीवनका वर्णनहरू परमेश्वरले बनाउनु भएको भौतिक र द्रव्यात्मक सृष्टिकै अंश पाइँदा त्यसले हामीलाई चकित तुल्याउनु हुँदैन। थुमाका विवाहको भोजमा हामी खानेछौँ पिउनेछौँ। प्रकाश 19:9। येशूले स्वर्गीय राज्यमा उहाँका चेलाहरूसँग एकपटक फेरि अङ्गुरको रस पिउनुहुनेछ। जीवनका पानीको नदी परमेश्वरको थुमाको सिंहासनबाट निस्कि त्यस सहरको सडकको बीचबाट बगिरहेको थियो। जीवनको वृक्षले हरेक महिना 12 किसिमका फलहरू दिइरहनेछ। यी अभिव्यक्तिहरू कुनै पनि अक्षरांश सन्दर्भहरू बिना प्रतीकात्मक मात्रै हुन् भन्नका लागि दह्रो कारण छैन। तर ढोकाहरू अनि पर्खाल र जगहरू भएका त्यो स्वर्गीय सहर वास्तविक र साँचो कुनै थोकको वर्णन हो भनी सोच्नु गाह्रो पर्दैन। परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरुशलेम, त्यसमा परमेश्वरको महिमा थियो। त्यसको चमक बहुमूल्य रत्नहरू जस्तो चहकिलो थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यसमा ल्याउनेछन् र दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात हुने छैनन्। तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। कतिपय विवरणहरू बुझ्नमा हामीमा केही अनिश्चयता हुन सक्छ, तर हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा खानेछौँ र पिउनेछौँ अनि अन्य शारीरिक क्रियाकलाप पनि गर्नेछौँ भन्नु यो चिन्हसित विसङ्गत भएको देखिँदैन। प्रकाशको पुस्तकमा स्वर्गका बयानहरूमा सङ्गीतका वर्णनहरूमा निश्चय प्रमुख छ अनि हामी यो कल्पना गर्न सक्छौँ कि परमेश्वरलाई महिमा दिनका लागि साङ्गीतिक र कलात्मक दुवै थरीका क्रियाकलापहरू गरिएलान्। सम्भवतः प्रौद्योगिक सृजनात्मक र आविष्कारशील उपायहरूद्वारा सृजनाको अनुसन्धान र विकासका समग्र क्षेत्रमा मानिसले काम गर्नेछन् र यसरी परमेश्वरको प्रतिरूप तिनीहरूको उत्कृष्ट सृष्टिलाई सम्पूर्ण मात्रामा प्रदर्शन गर्नेछन्। यसको अतिरिक्त परमेश्वर असीम हुनुहुन्छ अनि हामी उहाँका महानतालाई कहिले शेष
पारिसक्दैनौँ अनि हामी सीमित भएकाले उहाँको ज्ञानको वा सर्वज्ञताको बराबरी कहिले गर्न सक्दैनौँ। यसकारण हामी यो आशा गर्न सक्छौँ कि सम्पूर्ण अनन्तताको निम्ति परमेश्वरबारे, उहाँको सृष्टिसित उहाँको सम्बन्धबारे हामी झन झन सिक्दै जान सक्नेछौँ। यसरी हामी सिकाइएको त्यो प्रक्रिया कायम राख्नेछौँ जो यस जीवनमा आरम्भ गरिएको थियो, जसमा उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने जीवन चाहिँ यो जीवन हो जसमा निरन्तर परमेश्वरको ज्ञानमा बढ्दै जान सकियोस्। नयाँ सृष्टि समयविहीन हुने छैन, तर यसमा कहिले समाप्त नहुने लक्षणहरूको अनुक्रम हुनेछ। एउटा जनप्रिय भजनले परमप्रभुको तुरही बज्नेछ अनि समय अरू रहने छैन भन्ने कुरा बताए तापनि धर्मशास्त्रले यस अवधारणालाई समर्थन गर्दैन। निश्चय नै परमेश्वरको महिमाको ज्योति प्राप्त गर्ने यस स्वर्गीय सहरले कहिले पनि अन्धकार वा रात अनुभव गर्ने छैन। प्रकाश 21:25। तर यसको अर्थ यो होइन कि स्वर्ग त्यो स्थान हुनेछ जसमा समय अज्ञात हुनेछ वा जहाँ कुनै कामहरू एउटा पछि अर्को गरी गर्न सकिँदैन। वास्तवमा प्रकाशको पुस्तकमा स्वर्गीय उपासनाको सबै चिन्हहरूमा, अर्थपूर्ण वाक्यहरूमा क्रमैसँग बोलेका शब्दहरू अनि गरिएका कामहरू गाभिएका छन्। परमेश्वरको सिंहासन अघि दण्डवट गरिरहेका र उहाँको सिंहासन अघि मुकुट राखिएका, जसमा घटनाहरूको एउटा अनुक्रम सम्मिलित छ। जब हामी पढ्छौँ कि पृथ्वीका राजाहरूले जाति जातिहरूमा वैभव र सम्मान यस घरभित्र ल्याउनेछ, त्यसमा अर्को गतिविधि देख्छौँ जसले घटनाहरूको एउटा सिलसिला सम्मिलित गर्छ, जसमा एउटा पछि अर्को घटना घट्छ अनि जीवनको वृक्षका 12 थरीका फल छ, जसले हरेक महिना फल दिइरहन्थ्यो भन्ने तथ्यको स्पष्ट तात्पर्य पनि निश्चित यही नै हो। हामी सीमित प्राणीहरू भएका कारण हामीले यो पनि आशा गर्न सक्छौँ कि हामी सधैँ पलहरूका सिलसिलामा जिउनेछौँ। जसरी हामीले परमेश्वरको सर्वज्ञता वा सर्वव्यापकता कहिले पनि लाभ गर्न सक्दैनौँ, त्यसरी नै समग्र समयलाई सराबरी जीवन्त रूपले देख्ने अर्थमा अनि पलहरूको अनुक्रममा नबाँचिकन वा समयद्वारा सीमित नपारिने अर्थमा हामीले परमेश्वरको अनन्तता कहिले प्राप्त गर्न सक्ने छैनौँ। सीमित प्राणीहरूका रूपमा हामी कहिले अन्त नहुने पलहरूको सिलसिलामा नै बाँच्नेछौँ। खमा नयाँ सृष्टि सम्बन्धी धर्म सिद्धान्तले धन सम्पत्ति पृथ्वीमा नभएर स्वर्गमा थुपार्नमा ठुलो प्रेरणा दिन्छ। यो वर्तमान सृष्टि अस्थायी हो अनि नयाँ सृष्टिमा हाम्रो जीवन अनन्तका लागि हुनेछ भन्ने तथ्यबारे जब हामी विचार गर्छौँ, हामीलाई भक्तिको जीवन जिउने अनि यसरी जिउने कि स्वर्गमा धन थुपार्ने गरी बाँच्ने बलियो प्रेरणा मिल्छ। स्वर्ग र पृथ्वी नाश पारिनेछ भन्ने तथ्यमाथि चिन्तन गर्दा पत्रुस भन्छ, यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिसहरू हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्छौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछ र तत्त्वहरू आगोको रापमा पग्लनेछ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ। अनि यसुले हामीलाई अति स्पष्टतापूर्वक भन्नुहुन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घर फोरेर चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोर पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुन्छ। गमा नयाँ सृष्टि परमेश्वरको उपस्थितिमा
अत्यन्त सुन्दरता र प्रशस्तता आनन्दको स्थान हुनेछ। नयाँ स्वर्ग र नयाँ पृथ्वीबारे हामीमा स्वाभाविक रूपले भएका सारा प्रश्नका बावजुद हामीले तथ्यलाई बोल्नु हुँदैन कि धर्मशास्त्रले नयाँ सृष्टिलाई एकनिष्ठ रूपले एउटा अत्यन्त सुन्दरताको र आनन्दको स्थानको रूपमा चित्रित गरेको छ। प्रकाश 21 र 22मा स्वर्गको वर्णनमा यो प्रकरण बारम्बार पुष्टि गरिएको छ। एउटा सहर हो, पवित्र सहर हो, दुलहाको निम्ति दुलही जस्तै गरी सिङ्गारी र तयार पारेको स्थान। त्यस स्थानमा फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन। त्यहाँ हामी जीवनका पानीको फुहाराबाट सित्तैमा पिउन सक्छौँ। त्यो यस्तो सहर हो जहाँबाट परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिल्लोरा स्फटिक जस्तो चहकिलो थियो। यो विशाल क्षेत्र भएको सहर हो। दिएको नापलाई चाहे अक्षरांश बुझौँ वा प्रतीकात्मक रूपमा यसको लम्बाइ 12,000 टाँगो वा प्राय 1,400 माइल अनि त्यसको लम्बाइ, चौडाइ र उचाइ बराबर थियो। सहरका खण्डहरू विभिन्न रङका अत्याधिक बहुमूल्य रत्नहरूले निर्मित थियो। यो सबै प्रकारको खराबीबाट मुक्त हुनेछ, कारण थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने, झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। त्यस सहरमा हामीसँग पनि परमेश्वरको सारा सृष्टिमाथि शासन गर्ने अधिकार हुनेछ, कारण तिनीहरूले सदा सर्वदा राज्य गर्नेछ। तर स्वर्गीय सहरका सारा भौतिक सुन्दरता भन्दा अझै मुख्य चाहिँ सबै जातिका र इतिहासका सबै कालका परमेश्वरका जनसँग अनन्तका लागि हामीले उपभोग गर्ने सङ्गति भन्दा अझै मुख्य पीडा, शोक र शारीरिक कष्टबाट स्वतन्त्रता भन्दा मुख्य अनि परमेश्वरको राज्यमा शासन गर्नुभन्दा मुख्य ती सबैबाट कता हो कता मुख्य चाहिँ हामी परमेश्वरको उपस्थितिमा उहाँसँग अबाधित सङ्गति उपभोग गर्दै बसेका हुनेछौँ भन्ने तथ्य हुनेछ। हेर, परमेश्वरको बास मानिससँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। पुरानो करारमा जब परमेश्वरको महिमाले मन्दिरलाई ढाक्दा पुजारीहरू खडा रहन र सेवा गर्न सक्थेनन्। नयाँ करारमा बेथलेहेम बाहिरको चौरमा बसेका गोठालाहरूलाई परमेश्वरको महिमाले घेर्दा तिनीहरू साह्रै डराए। तर यहाँ स्वर्गको सहरमा परमेश्वरको उपस्थितिका शक्ति र पवित्रतालाई हामी सामना गर्न सक्नेछौँ, किनकि हामी परमेश्वरको महिमाको वातावरणमा निरन्तर जिउनेछौँ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। यो परमेश्वरले आफ्नो महिमा र श्रेष्ठता हामीलाई बोलाउनुमा उहाँको उद्देश्यको परिपूर्णता हुनेछ। जब हामी आनन्दसित उहाँको महिमाको सामान्य निरन्तर बास गर्नेछौँ, त्यस सहरमा हामी परमेश्वरको उपस्थितिमा बस्नेछौँ, किनकि परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछ। उहाँ यहाँ पृथ्वीमा समय समयमा परमेश्वरको साँचो उपासना गर्नमा हामी आनन्द अनुभव गर्छौँ अनि हामी यो बुझ्छौँ कि उहाँलाई महिमा दिनु हाम्रो सर्वोच्च आनन्द हो। तर त्यस सहरमा यो आनन्द बढ्दै जानेछ अनि हामी जसको निम्ति सृष्टि गरेका थियौँ त्यो उद्देश्य परिपूर्ति भएको थाहा गर्नेछौँ। हाम्रो महानतम आनन्द प्रभु स्वयंलाई हेर्नु र सदाभरि उहाँको उपस्थितिमा रहनुहुनेछ। स्वर्गीय सहरका आशिषहरूबारे यूहन्नाले बताउँदा ती आशिषहरूको चरम बिन्दु यही छोटो वक्तव्यमा आउँदछ।
तिनीहरूले उहाँको मुहार देख्नेछन्। हामीले परमेश्वरको मुहार हेर्दा उहाँले फर्किएर हामीलाई अनन्त प्रेम गर्नुहुनेछ र यसरी हेर्नुहुँदा हामी उहाँमा त्यो हरेक थोकको परिपूर्ति देख्नेछौँ जो यस विश्वमा असली र सही वाञ्छनीय भनी हामी जान्दछौँ। परमेश्वरको मुहारमा हामीले जान्न चाहेका सिद्ध प्रेम, शान्ति र आनन्द अनि सत्यता र न्याय, पवित्रता र बुद्धि, भलोपन र शक्ति, महिमा र सुन्दरता जान्नेछौँ। हामीले प्रभुको अनुहारमा एक टक लगाएर हेर्दा हामीले अघि कहिले भन्दा धेरै हदमा जान्नेछौँ कि तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बहुलीमा अनन्त आनन्द छ। जब हाम्रो हृदयका अभिलाषाहरू पुरा हुनेछन्, जुन अभिलाषासित हामीले विगतमा पुकारेका थियौँ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिराख्न पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न पाऊँ। भजन सङ्ग्रह 27:4। जब परमेश्वरलाई हामी मुखामुख देख्नेछौँ, हाम्रो हृदयले अन्य केही चाहने छैन। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। त्यसपछि आनन्दसित हाम्रो हृदय र स्वरहरू उद्धार गरेका सबै युगका व्यक्तिहरू र स्वर्गका शक्तिशाली फौजसित यहाँ गीत गाउनेछन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ, जो आउनुहुनेछ। आमेन। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? श्रोताबिन, तपाईँलाई जस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया राखिदिनुहोला र तपाईँलाई मन पर्यो भने तपाईँले यसलाई सेयर गरिकन, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनुहोला।